लालमोहरको हिसाबले 18,342 रोपनी जग्गा यहाँभित्र पर्न आउँछ। यो सबै पशुपति क्षेत्र विकास कोषको हो। पशुपतिको दर्शन गर्न आउने मान्छे सरर आउनुहुन्छ, 15 मिनटमा दर्शन गर्नुहुन्छ, फुत्त फर्किनुहुन्छ, जानुहुन्छ। यहाँ वरिपरिका 1100-818वटा अहिले भइरहेका मोनुमेन्ट्सहरू कुन कुन हुन्न एउटा पनि भन्न सक्नुहुन्न। तर गर्दाखेरि कतिपय विरोधका स्वरहरू पनि आएका छन् र विरोधका स्वरहरू किन आउँछन् भने नबुझिकन आउँदछ, बुझ्ने कोसिस गरिँदैन। देशको मूल मेरुदण्ड अर्थतन्त्रसँग, सामाजिकतासँग, सांस्कृतिकतासँग र शास्त्रीयतासँग जोडिँदा भगवान पशुपतिनाथभन्दा बाहेक संसारमा केही पनि छैन। सम्पूर्ण जीवन जगतको जीवन दर्शनको एउटा मूर्त रूपमा जोडिएको भगवान पाशुपत क्षेत्र जुन रहेको छ, त्यो क्षेत्रको महत्तालाई अझ विशिष्ट तरिकाले सृजनात्मक तवरले दुनियाँमा प्रक्षेपण गर्न हामीले पाएका छौँ त? प्रश्न यहाँ छ। सबै नै जागरुक बनेर पशुपति क्षेत्रलाई जाज्वल्यमान बनायो यदि भने संसारमा पशुपतिको महत्ताले नै हाम्रो देश पालिन सक्दछ भनेर हामी किटानका साथ भन्न सक्दछौँ। धन्यवाद। पशुपति क्षेत्र विकास कोषमा नियुक्त भएर आइसकेपछिको अवस्थामा हामीले भिजन त एकदमै क्लियरै राखेर बसेका हुन्छौँ। विशेष त यो धार्मिक र सांस्कृतिक क्षेत्र भएको कारणले गर्दा यहाँको धर्म र संस्कृतिलाई सम्वर्धन गर्दै जगेर्ना गर्नको लागि जे जस्ता ऐनले निर्देशन गरेका कामहरू छन् ती कामहरू पूर्ण गर्नुपर्छ भन्ने मान्यता र भिजनका साथ आएका हुन्छौँ। तर समय र सन्दर्भ कस्तो फरक हुँदो रहेछ भने हिजोका दिन र आजका दिनको पशुपति क्षेत्र एउटै किसिमको छैन, फरक भएको छ। नेपालको सम्पूर्ण परिवेश पनि हिजो र आज फरक हुँदै आइरहेको छ। फरक समय र सन्दर्भमा आइपुग्दाखेरि अब पशुपतिनाथ मन्दिर र पशुपति क्षेत्र भनेको विश्वका करोडौँ करोड अरबौँ हिन्दूहरूको सङ्गम स्थलको रूपमा विकास हुनुपर्दछ भन्ने मान्यता हामीले स्थापना गर्नुपर्दछ र त्यसका निमित्त नेपाल सरकार तत्पर पनि रहेको छ र हामीले सोही अनुसार गुरुयोजना बनाइरहेका छौँ। विगतमा एउटा 10 वर्षीय गुरुयोजना लागू भएर पशुपति क्षेत्र यति खुल्ला रूपमा अवतरण भयो र यति खुल्ला हुनुको कारणले गर्दा अहिले हामीसँग भएका पर्वहरू विशेष गरी भगवान शिवसँग सान्निध्य राख्ने पर्वहरू महाशिवरात्रि पर्व, अक्षय तृतीया, साउने सोमबारहरू, हरितालिका तीज पर्व, त्यसै गरी बाला चतुर्दशी पर्व जस्ता पर्वहरू मनाउनको लागि अहिले सहज भइरहेको छ। हिजोका दिनमा यति नै मानिसहरूको उपस्थिति भएर 7-8 लाख मान्छेहरूको उपस्थिति भएर यी पर्वहरू मनाउन सम्भव थिएन। यो क्षेत्र ज्यादै साँघुरो थियो। यो समयको माग अनुसार त्यो साँघुरो क्षेत्रलाई हामीले बिस्तारै बिस्तारै खुकुलो बनाउँदै आयौँ। तर अब फेरि पनि नेपाल सरकारको निर्देशनानुसार राष्ट्रिय गौरवको आयोजनामा यसलाई समेटिसकेपछि, युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेपछि यसलाई निश्चित रूपमा दीर्घकालीन तरिकाले दीर्घ जीवन दिने तरिकाले अगाडि बढ्नको लागि मास्टर प्लानको आवश्यकता थियो। त्यो मास्टर प्लानको काम हामीले गरिरहेका छौँ अहिले र पशुपति क्षेत्रको आफ्नै प्रकारको सम्पदा, आफ्नै प्रकारको महत्ता, आफ्नै प्रकारको गरिमा भएको हुनाले त्यो सम्पदा, त्यो गरिमा र महत्तालाई यथास्थितिमा राख्दै अझ बढी सम्वर्धित तरिकाले अगाडि बढाउनको लागि मास्टर प्लान आवश्यकता पर्यो र हामीले 100 वर्षको प्रक्षेपणसहित 100 वर्षसम्म नयाँ मास्टर प्लान बनाउन नपर्ने गरी 50 वर्षको कार्य प्रक्षेपणसहित र 15 वर्षीय एक्सन प्लान सहितको एउटा मास्टर प्लान तयार गरिरहेका छौँ र त्यो मास्टर प्लानमा यहाँका सम्पदा, संस्कृति, जात्रा, पर्वहरू, पूजा परम्परा लगायत भगवान श्रीका चरणमा जे जस्ता नित्य पूजा, नैमित्तिक पूजाहरू र विशेष पूजाहरू हुने गर्दछन् ती पूजाहरूका परम्परालाई पनि जीवन्त राख्न र सम्वर्धित तरिकाले अगाडि बढाउनको लागि हामीले एकात्मक तरिकाले अगाडि बढाउने लक्ष्य लिएका छौँ र सो लक्ष्य अनुरूप काम पनि भइरहेको छ। जस्तो यो पशुपति विकास कोषभित्र चाहिँ भिन्न समाज जुन यो विवादित कुराहरू जस्तै यो घरहरू हटाउने त्यहाँका स्थानीयहरूसँग जुन छ नि त्यसलाई चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ त्यसलाई समाधान गर्नमा कस्तो प्रयास गरिरहनु भएको छ? प्रयास त हाम्रो बृहत छ। हामी छाती ठुलो लिएर अगाडि बढेका छौँ। पशुपति क्षेत्र विकास कोष भनेको नेपाल सरकारसँग सम्बद्ध निकाय हो। भलै यो स्वायत्त निकाय हो भिन्नै कुरा, तर नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेर हामीले यो क्षेत्रलाई सम्वर्धित रूपमा अगाडि लैजानु पर्दछ र हामीले हाम्रो मनखुसी तरिकाले मात्रै पनि विकास गर्न सक्दैनौँ। र पशुपतिनाथको आफ्नै 18,342 रोपनी जग्गा छ। यो लालमोहरबाट आएको जग्गा हो र यो लिच्छवीकालीन समयदेखिका संस्कृति र परम्पराहरू यहाँ सम्वर्धित रूपमा रहेका छन्। 18,342 रोपनी चाहिँ किटानीसाथ जग्गा हुने हाम्रो, तर हामीले चाहिँ एकैपटक देशमा 20 लाख हिन्दू पर्यटक आउन खोज्नुभयो बाहिरबाट, विदेशबाट, छिमेकी मुलुकबाट वा तेस्रो मुलुकबाट आउन खोज्नुभयो भने उहाँहरूलाई यहाँ उपस्थित भएर आएर दर्शन गराउन सक्ने पनि ठाउँ नभएको स्थिति हामीसँग छ। आफ्नै जग्गा
18,342 रोपनी छ भने हामीले त्यो जग्गाको भरपुर उपयोग गरेर किन एक्सन प्लान सहित आध्यात्मिक टुरिज्म डेभलपमेन्ट गर्नका निमित्त विशेष प्लानहरू तयार नगर्ने प्रश्न यहाँ रहन्छ। र त्यो विशेष प्लान तयार गर्दाखेरि यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज, जात्रा पर्वलाई यथास्थितिमा सम्वर्धित गर्दै त्यसलाई बाहिर नहराउन दिइकन अगाडि बढाउँदै जीवन्त बनाउँदै गर्नुपर्ने कार्यहरू गर्नकै लागि भनेर अहिले यो गुरु योजना विशेष तरिकाले तयार भइरहेको छ। र नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मान्य मन्त्रीज्यूको निर्देशनअनुसार पनि अहिले गुरु योजनाका परिमार्जित स्वरूपका कामहरू भइरहेका छन्। टेक्निकलिटिज जति पनि वेबहरू त्यहाँ पुरा गर्नुपर्ने थियो, पुरा हुने कामहरू भइरहेको छ। विज्ञ समूहहरू बसिरहनु भएको छ र उहाँहरूले यसलाई तयार गरिसकेपछि र नेपाल सरकार मन्त्री परिषदबाट यसलाई पास भइसकेपछि हामी सोही गुरु योजना मुताबिकका कामहरू गर्दै जानेछौँ, जसको कारणले गर्दा पशुपति क्षेत्र वरिपरि रहेका सम्पदाहरूलाई विशेष तवरले सबैका निमित्त दर्शनीय बनाइनेछ। पशुपति क्षेत्र वरिपरि रहेका हजारौँ हजार अहिले देखिएका र गणनामा आएका 818वटा मोनुमेन्ट्सहरू रहेका छन्। ती 818वटा मोनुमेन्ट्सहरू तपाईँलाई सोधेँ मैले भने कहाँ छन् भने तपाईँलाई मैले सरस्वती भन्दा तपाईँले पनि देख्नुभएको छैन। कतिपय श्लेषमान्त जङ्गलभित्र छन्, कतिपय गुहेश्वरी मन्दिरको पारिपट्टि वारिपट्टि रहेका छन्, कतिपय भण्डारखाल जङ्गलभित्र रहेका छन्, कतिपय सिफलमा रहेका छन्, कतिपय रुद्रमती किनारमा रहेका छन्, कतिपय बागमती किनारमा रहेका छन्। ती सम्पूर्ण सम्पदाहरू, ती मोनुमेन्ट्सहरूलाई एकत्रित पारेर हामीले आन्तरिक रूपमा आउनुभएका पर्यटकहरूका लागि पनि दर्शनीय बनाउनु पर्ने आवश्यकता छ। बाह्य रूपमा आएका पर्यटकहरूलाई पनि यो ठाउँ भनेको त अहिले जीवन्त रूपमा देखिएका, कतिपय त हराएर गएका छन्, तर मैले बुझेअनुसार यहाँ इन टोटलमा 1101 मोनुमेन्ट्सहरू रहेका छन्। धेरैजसो हराएका छन्, कतिपय पुरिएका छन्। त्यो 1101वटा मोनुमेन्ट्सहरू चाहिँ यहाँका सम्पदा हुन्, यहाँका दर्शनीय स्थलहरू हुन्। हरेक पर्यटक त्यहाँ पुग्नुपर्छ, हरेक पर्यटकले जहाँ त्यहाँ देख्नुपर्दछ। अहिले आन्तरिक रूपमा कलङ्कीबाट या किर्तिपुरबाट या बुढानीलकण्ठबाट पशुपतिको दर्शन गर्न आउने मान्छे सरर आउनुहुन्छ, 15 मिनटमा दर्शन गर्नुहुन्छ, फुत्त फर्किनुहुन्छ, जानुहुन्छ। यहाँ वरिपरिका 818वटा अहिले भइरहेका मोनुमेन्ट्सहरू कुन कुन हुन्न एउटा पनि भन्न सक्नुहुन्न। कुनै पनि अनुसन्धानकर्ताहरूलाई पनि घुम्ने ठाउँहरू भइरहेको छैन। जङ्गलभित्र मोनुमेन्ट्सहरू छन्, तिनीहरूलाई हामीले दर्शनीय बनाउन सकिरहेका छैनौँ। कतिपय यहाँका व्यक्तिका घरहरूभित्र मोनुमेन्ट्सहरू रहेका छन्, त्यसलाई हामीले खुकुलो बनाउन पाएका छैनौँ। उहाँहरूले कब्जा गरेर बस्दिनु भएको छ। अनि यसो गरिसकेपछि हामी भन्न चाहिँ नेपालको अर्थतन्त्रको मूल मेरुदण्ड पर्यटन हो भन्ने, पर्यटनभित्र पनि आध्यात्मिक पर्यटन नेपालको मूल मेरुदण्ड हो भन्ने, भगवान् पशुपतिनाथको दर्शन गर्न आउने व्यक्तित्वहरू यहाँबाट मुक्तिनाथ, यहाँबाट जनकपुर, यहाँबाट लुम्बिनीसम्म दर्शन गर्न जाने स्थिति हुन्छ। पहिलो गन्तव्य भनेको भगवान् पशुपतिनाथको मन्दिर हुन्छ। तर हामी त्यही भित्रका सम्पूर्ण सम्पदाहरू चाहिँ सबैका निमित्त दर्शनीय पूजनीय बनाउँदैनौँ भने हामी कुन स्तरमा रहेका छौँ त्यहाँ प्रश्न उठ्छ। त्यसैले कोषको जिम्मेवारी के भनेदेखि मास्टर प्लान सहित अगाडि बढेर यी मोनुमेन्ट्सहरूलाई सबैका निमित्त दर्शनीय बनाउने, सबैका निमित्त अनुसन्धान योग्य बनाउने, सबैका निमित्त चाहिँ अरूलाई कुरा गरेर प्रसारण योग्य बनाउने, प्रचार योग्य बनाउने कार्य हामीले गर्दै आइरहेका छौँ र गर्छौँ पनि। तर गर्दाखेरि कतिपय विरोधका स्वरहरू पनि आएका छन् र विरोधका स्वरहरू किन आउँछन् भने नबुझिकन आउँदछ, बुझ्ने कोसिस गरिँदैन। आजभोलि मिडियाहरूको जगमग बढी छ। त्यो मिडियाहरूको जगजगी बढी भइरहेको कन्डिसनमा चाहिँ एउटाले हो भन्दैन, अर्कोले होमा दौडिरहने कन्डिसन छ। कागले कान लग्यो भन्दा कान नछामिकन पछि दौडिनेहरूको जमात हामीसँग तयार भएको जस्तो लाग्दछ। त्यसमाथि पनि पछिल्लो समयमा आध्यात्मिक क्षेत्रलाई अलिकति बढी हेपावट आएको हो कि जस्तो नि देखिन्छ। तर देशको मूल मेरुदण्ड अर्थतन्त्रसँग, सामाजिकतासँग, सांस्कृतिकतासँग र शास्त्रीयतासँग जोडिँदा भगवान् पशुपतिनाथभन्दा बाहेक संसारमा केही पनि छैन। उहाँकै सम्पूर्ण भाव र प्रभावबाट संसार चलेको विषय हामी यहाँका सम्पूर्ण अवयवहरूलाई दर्शन गरी चाहिँ थाहा पाउँदछौँ। सामान्य हिसाबले, सामान्य तरिकाले पनि आउनुहुने पर्यटकहरूलाई हामीले दर्शनका विधिहरूलाई पूर्णता दिन सकिरहेका छैनौँ। कारण किन भन्दाखेरि हाम्रो स्थल साँघुरो छ, प्राङ्गण साँघुरो छ, बागमतीपट्टिको भाग साँघुरो छ। यहाँ 9वटा घाटहरू रहेका छन्, 9वटा घाट देखाउन पाएको छैनौँ हामीहरूले। जम्मा 2वटा घाट चलेका छन्, त्योभन्दा बढी घाट चलेका आर्यघाट र भस्मेश्वर घाटभन्दा बढी चलेको छैन। यो क्षेत्र त 9वटा घाटको क्षेत्र हो, यो क्षेत्र 9वटा पोखरीको क्षेत्र हो, यो क्षेत्र 9वटा द्वारको क्षेत्र हो, यो क्षेत्र 9वटा दुर्गाको क्षेत्र हो, यो क्षेत्र नवग्रहको क्षेत्र हो। सम्पूर्ण 9को संयोग छ। यहाँ मान्छेको शरीरमा 9वटा प्वालहरू छन्। सम्पूर्ण जीवन दर्शन 9वटा प्वालबाट सञ्चालित भएको छ। सम्पूर्ण ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू 9वटा प्वालसँगै जोडिएका छन्। अनि सम्पूर्ण जीवन जगतको जीवन दर्शनको एउटा मूर्त रूपमा जोडिएको भगवान् पाशुपत क्षेत्र जुन रहेको छ, त्यो क्षेत्रको महत्तालाई अझ विशिष्ट तरिकाले सृजनात्मक तवरले दुनियाँमा प्रक्षेपण गर्न हामीले पाएका छौँ त? प्रश्न यहाँ छ।
यी कामहरू गर्नको लागि पशुपति क्षेत्र विकास कोष यहाँ खडा भएको हो र विगत झन्डै 44 सालदेखि अहिलेसम्म निरन्तर काम गरिरहेको क्षेत्र रहेको छ र यसले काम गर्दै जाँदा यति कामहरू भएका छन्, तर काम गर्न धेरै बाँकी छ। कामहरू गरेर सकिँदैन भन्ने कुरा हो। तर एउटा तेस्रो मुलुकबाट आएको हिन्दू पर्यटक वा अरू कुनै पनि पर्यटकले यो क्षेत्रमा वाह क्या राम्रो, कस्तो ऐतिहासिकता, कस्तो पुरातात्विकता, कस्तो महत्ता, कस्तो सृजनशीलता, कति सौम्यता यो क्षेत्रको भन्ने कुरा हामीले कतिखेर पस्किने त? ढिलो भइसकेको छ, समय आइसकेको छ, जुट्ने बेला भइसकेको छ। स्थानीय बासिन्दाहरू, काठमाडौलीहरू, विशेष काठमाडौँ बसेका हामी काठमाडौलीहरू सबै नै जागरुक बनेर पशुपति क्षेत्रलाई जाज्वल्यमान बनायौँ यदि भने संसारमा पशुपतिको महत्ताले नै हाम्रो देश पालिन सक्दछ भनेर हामी किटानका साथ भन्न सक्दछौँ। जस्तो अब हामी अब संहिताभित्र पनि धर्मनिरपेक्षमा गइसकेका छौँ देश, तर पनि पशुपति गेटमा चाहिँ हिन्दू बाहेकहरूलाई चाहिँ भित्र मनाइ भने जुन लेखा छ नि, त्यसमा अब पुनर्विचार गरी त्यस्तो केही सोच प्लान केही राख्नु भएको छ? यो विषय हाम्रो बसको विषय होइन। तपाईँ सोध्दै हुनुहुन्छ मलाई, तपाईँको नि बसको विषय होइन। किनभने हामी हाम्रा संस्कृति परम्पराहरू जुन रूपमा पुरातन कालदेखि चलिआएका छन् त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ पनि, किनभने अझै पनि हाम्रो समाज त्यति मच एडभान्स भएको छैन र त्यो मच एडभान्स स्वरूपमा जानुपर्दछ भन्ने आवश्यकता नि छैन। एकैछिन म तपाईँलाई प्रश्न गर्न चाहन्छु, एउटा गोरो छाला, एउटा क्रिस्चियनिटीको धर्म अवलम्बन गरेको हिन्दुत्वको विरोधी वा धर्मको विरोधी व्यक्तित्वलाई हामीले त्यहाँ प्रवेश गराउँदा हुने फाइदा के हामीलाई? प्रश्न यहाँ छ। डलर आउँछ, डलरले हामी के गर्न सक्छौँ? हाम्रो भोलिको मोनुमेन्ट चोरी भयो भने, हाम्रो यो यही चिज जुन बेच्न सक्दछौँ दुनियाँको अगाडिपट्टि, त्यही चिज हरायो भने को जिम्मेवार हुन्छ? यसका फोटोजहरू खिचियो भने को जिम्मेवार हुन्छ? त्यो संरक्षण गर्ने अनिवार्य त हामीसँग रहेको छ नि। एउटा हिन्दूमा त आस्था हुन्छ, हिन्दूमा बृहत्ता हुन्छ, हिन्दूमा अलिक ठुलो मन हुन्छ, अरूप्रति मारिहालौँ सकिहालौँ भन्ने धारणा हुँदैन। त्यसकारण हिन्दूलाई सनातनी भनियो। सनातन भावबाट चलिआएका छौँ हामीहरू र सनातन परम्परादेखि हिन्दूहरूको मात्रै प्रवेश भइरहेको छ र त्यहाँ दोस्रो कुनै पनि प्रकारको गोरो छाला भनौँ या क्रिस्चियन प्रभावलाई हामीले इन्ट्री नदिँदाखेरि हुने बेफाइदा के? केही पनि छैन बेफाइदा। के फाइदा त्यसमा? हेर्नुहोस्, हाम्रा शरीरभित्र हाम्रो घरको चुलोमा पनि, मेरो घरको चुलोमा म तपाईँलाई इन्ट्री दिन्न, मेरो अधिकारको कुरा हो त्यो। तपाईँको घरको चुला नै मलाई इन्ट्री दिनुहुन्न। चुलो, पूजा कोठा कसैलाई इन्ट्री दिने ठाउँ होइन। भगवान् पशुपतिनाथको मन्दिर भनेको सम्पूर्ण नेपालीहरूको र हिन्दूहरूको पूजा कोठा हो। त्यहाँ सबैलाई इन्ट्री दिनुपर्छ भन्ने कहीँ बाध्यता छैन जस्तो मलाई लाग्दछ। तर यस्तो छ, अब हामी बिचमा पनि अब मान्छे हेरेर यो कुन धर्म भनेर छुट्याउन सकिँदैनौँ। जस्तै नेपालीमा पनि कति क्रिस्चियन होला, कति हिन्दू होला, कति इसाई होला। तर विदेशमा पनि तपाईँ कृष्ण पण्डितमा गए धेरै पर्यटकहरू हामी देखाएको छौँ, युरोपियनहरू। त तिनीहरू अब हिन्दू भइसकेका छन्, अब तिनीहरूलाई प्रवेश दिने कि नदिने त? नै, हिन्दू धर्मावलम्बी भएर हिन्दुत्वको विशिष्टता र त्यो अनुसारको आचरण गरेका व्यक्तित्वहरूलाई अहिले पनि प्रवेश निषेध गरिएको छैन र त्यो गर्ने परम्परा पनि होइन। तर धर्म परिवर्तन गरेर आएर त्यहाँ प्रवेश गरेर फेरि पछि गएर फेरि धर्म परिवर्तन आफ्नै धर्ममा जाने पनि हुन सक्लान् कतिपयहरू। वा निधारमा लेखिएको हुँदैन क्रिस्चियन आयो वा हिन्दू आयो हामी पनि चिन्दैनौँ होला, कसैले पनि चिन्दैन। मैले कतिपय देखिरहेको छु मुस्लिम दाजुभाइहरू यहाँ आउनुभएको छ, हामीले चन्दन लगाइदिँदा मजाले लाउनु भएको छ। तपाईँलाई त्यसलाई के भन्नुहुन्छ? कुनै गाह्रो छैन। हामी मस्जिदमा गएका छौँ, मस्जिदमा मजाले प्रार्थना गरेका छौँ, खै हामीलाई कसैले त हिन्दू होस् यहाँ नआइज भनेका छैनन् नि त। मैले कतिपय दिनहरूमा टिका लगाएरै मस्जिदमा गएको छु, म प्रार्थना नै गरेँ, मेरा साथीहरू छन् त्यहाँ हो। त्यो मलाई मन्त्र आउँदैन होला, अल्लाहको मन्त्र गरेको, खै कसले हामीलाई जा नजा भनेका छैनन् त नेपालभित्र। हामी त सर्वधर्म समन्वयको एउटा भावबाट गुज्रिरहेका छौँ, यहाँ जीविकोपार्जन गरिरहेका छौँ भने यहाँ त यस्तो त उस्तो भन्ने निधारमा कसैले लेखेर आएको हुँदैन। कसैले आफूले म बेधर्मी हुँ, म फरक धर्मी हुँ, तर हिन्दुत्वको मन्दिर, हिन्दूको मन्दिरभित्र प्रवेश गर्दछु भनेर मनले जानेर प्रवेश गर्छन्। उसले भगवान्को नजानितो तरिकाले छुपेर भए दर्शन गर्न आइपुगेको, गरोस् न त, कुन फरक पर्छ र त्यसमा त? तर यस्तो हुन्छ, गोरो छाले देख्ने बित्तिकै चाहिँ क्रिस्चियन हो, अब उनीहरूसँग अब धर्म लिएको त कुनै कार्ड हुँदैन, तर प्रवेश निषेधै गरेर जानै दिएको हुँदैन। म हिन्दू हो भनेर कति प्रतिवाद गर्दा पनि मैले जुन देखाएको छ त्यहाँभित्र छिर्न दिएको छैन। त्यो अवस्थामा चाहिँ के भन्नु? होइन, यसो यस विषयमा धेरै विवाद गर्नुभन्दा नि के हुन्छ भने यो सनातन कालदेखि चलिआएको परम्परा जुन छ त्यो परम्परालाई हामीले काट्न मिल्दैन। हामी परम्परा विरोधी पनि होइनौँ, हामी धर्म विरोधी पनि होइनौँ। कोष फेरि परम्परा बिगार्ने पनि होइन, कोषले संरक्षण गर्ने हो। सनातन कालदेखि चलिआएको परम्परालाई संरक्षण गर्ने हो। तपाईँलाई त्यसो हुँदा त यहाँ थुप्रै नेवार जातिहरू हुनुहुन्छ, उहाँहरूका सम्पूर्ण जात्राहरू, यहाँका जात्राहरू उहाँहरूले धान्नु भएको छ। त्यो जात्रा चाहिँ भोलि आएर एउटा क्षेत्रीय वा बाहुनले हामी चलाउँछौँ, हामीले चलाउन किन नपाउने भने हामी कोषले दिने त मिल्दैन त्यसो गर्नु। उहाँहरूको परम्परा उहाँहरूले गर्नुहुन्छ, जे छ परम्परा त्यसलाई तलमाथि गर्न मिल्दैन। हामीले सिधा भन्ने त्यति नै हो। हामीले भइरहेको परम्परालाई सम्वर्धन गर्ने हो। साह्रै धेरै विकृतिका कुरा छन्, अलिकति सहज गर्ने हो। तर दर्शनको क्रम भने चाहिँ त्यो सरकारसँग सम्बद्ध विषय हो, तमाम नेपालीसँग सम्बद्ध विषय हो। तपाईँ सम्पूर्ण धर्मावलम्बी हिन्दू धर्मावलम्बीसँग गएर सोध्नुहोस्, दिनुहुन्छ त त्यहाँ?
गोरुछालालाई इन फ्री ल भन्नुहोस् भन्दा जनमत गर्नुहोस्, मलाई लाग्छ एकमत पनि आउँदैन। त्यसले गर्दाखेरि मान्छेको भावनासँग जोडिएको चिजलाई कसैले पनि करबल गर्नु हुँदैन कहीँ पनि भन्ने मेरो धारणा छ। जस्तो पशुपतिको कुरा गर्ने बित्तिकै पशुपति र बागमतीको अन्तर सम्बन्ध छ। जस्तै बागमती त्यहीँबाट बगिरहेछ, तर पनि त्यो पानी हामीले अब उजाडै भनौँ लगभग पानी नभएको अवस्था छ। तलपट्टि जुन ड्याम भरिएर यदि राम्रो देखाएर त्यो एकदम हेर्दाखेरि राम्रो देखिन्थ्यो, तर पटक पटक त्यो काम गर्नु खोज्दा पनि विभिन्न क्षेत्रबाट अवरोध आयो भन्ने कुरा छ। त्यसप्रति के सोच बनाएर माथि सुन्दरी जलदेखि आएर ड्याम बनाउँदै आएर गरिने कुराहरूमा हाम्रो कुनै सरकार रहँदैन। हामीले गुहेश्वरी भन्दा अलि अगाडिपट्टिको क्षेत्र जहाँ रहेको छ, अहिले पुल बनिरहेको क्षेत्र पर्छ जस्तो लाग्दछ, झन्डै गुहेश्वरी गोठाटार जाने पुलसम्मको क्षेत्र हाम्रो पशुपति क्षेत्रसँग जोडिन्छ र त्यहाँदेखि यताका अवस्थितिहरूसँग हामी जोडिन्छौँ। त्योभन्दा बढी बागमती सभ्यताका विषयहरू हाम्रो नेपाली संस्कृति र जीवनशैली, नेपाल देशको स्थापना त अनादिकालदेखि भयो। त्यो अखण्डित रूपमा रहेको बागमती सभ्यताबाटै हाम्रा जीवन दर्शनहरू परिचालित भएका छन्। तपाईँलाई भनौँ काठमाडौँ उपत्यकाभित्र बग्ने 7वटा नदीहरूको सङ्गम भनेकै बागमती हो र त्यो 7वटा नदीको सङ्गमबाट नै बागमती तीर्थ चलिरहेको छ। यसमा बागमतीको तटमा चाहिँ जुन तरिकाले तीर्थस्थलको परिकल्पना गरियो र आर्य तीर्थको रूपमा स्थापना भयो, विशेष गरी भगवान शिवमा, भगवान पशुपतिनाथमा चढाइने जल जति पनि दुधहरू हुन्छ, मह घिउ चिनीहरू हुन्छन्, तिनीहरू बगेर जाने शिव निर्माल्य हुन्छ। त्यो शिव निर्माल्य जहाँ त्यो ब्रह्मनालमा पुग्दछ, त्यो ब्रह्मनालको तीर्थ जहाँ रहेको छ, त्यो तीर्थमा गुहेश्वरीभन्दा तल रहेको जल पनि बगेर आएको छ भन्ने मानिन्छ र बागद्वारबाट उम्रेको पानीको जुन बागमतीको जलप्रवाह छ, त्यो तिनटै तीर्थ एकै ठाउँ जोडिन्छ। त्यसले त्रिवेणी तीर्थ भनिन्छ त्यसलाई। त्यो आर्य तीर्थ हो। आर्य तीर्थको महत्त्व ठुलो छ। त्यस कारणले मान्छेले आफ्नो जीवनको अन्त भइसके एकपटक मात्रै भयो भने ब्रह्मनालमा गएर कमसेकम भगवानसँग सान्निध्य कायम गर्ने इच्छा राख्ने गर्दछन्। त्यो त्यत्तिकै हावाको तालमा पुरानो तरिकाले त्यत्तिकै ब्रह्मनाल बनाएर राखिएको अवस्था होइन। त्यसको आफ्नै महत्त्व छ, त्यसको आफ्नै पुरातात्विकता छ, त्यसको आफ्नै वास्तुकला छ त्यहाँभित्रका कुराहरू। त्यस्तो तीर्थको पवित्र जल अर्चन गरिसकेपछि म अब यो संसार छोडेर जाँदैछु भगवान भनेर भगवानसँग एउटा कामना गरिने थलो हो त्यो। त्यसले गर्दा यहाँका कुराहरू त्यति सजिलै हामीले यसलाई यसो होइन, यसलाई यसो हो, ब्रह्मनाललाई यहाँ लानुपर्छ त्यहाँ लानुपर्छ भनेर लगिँदैन कहिले पनि। त्यहाँको परम्परा जे छ, सनातन कालदेखि जे चलेको त्यसलाई चलाउनु पर्दछ, राख्नु पर्दछ, यथास्थितिमा हुनुपर्दछ, तर त्यसलाई बिग्रिन दिनु हुँदैन, सम्वर्धन गरिरहनु, संरक्षण गरिरहनु पर्छ। त्यस कामको निमित्त कोष गठन भएको। त्यसले गर्दा हामी के चाहन्छौँ भने यहाँका जुनसुकै परम्पराहरू रहेका छन् वा त्योसँग जोडिएको बागमती सभ्यता रहेको छ, बागमती सभ्यता भन्ने बित्तिकै हामीले बागमती र स्वच्छ बागमती भन्ने मात्रै बुझेका छौँ। त्यति मात्र होइन, हो पृथ्वीको गर्भमा अनेक प्रकारका पदार्थहरू छन्। माटो पनि छ, पानी पनि छ, बालुवा पनि छ, अनेक प्रकारका दूषित पदार्थहरू पनि छन्, पेट्रोलियम पदार्थ पनि छ, सारा कुराहरू छन्। तिनीहरू मिसिँदै आउँदा बागमती जति धमिलिन्, त्यो धमिलिएको भाग चाहिँ यहाँ आइपुग्यो भनेर हामी देखेका छौँ। धमिलिएको त शिवपुरीदेखि नै हो नि, यहाँ मात्रै धमिलिएको होइन नि। हो वहाँदेखि नै हामीले स्वच्छता अभियान चलायौँ, त्यहाँका बस्ती छेउछाउका कुराहरू अगाडि बढायौँ भने पक्कै पनि काठमाडौँको बिचमा रहेको 7वटा नदीहरूको सङ्गमको रूपमा रहेको बागमती नदी एकदम क्लिन भएर बिच बाटोमा बगेको खण्डमा हाम्रो काठमाडौँको रोग महामारी नै आधा घट्ने गर्दछ। अब यसो हुन्छ, बागमतीभन्दा तल एउटा घाट ड्याम बनाउन कोसिस गरिएको र ड्याम बनाउँदाखेरि माथि आर्यघाटसम्म पनि निकै ठुलो पानीको जम्मा हुन सक्ने स्थिति देखिन्छ। तर त्यसो गर्दा के भयो भने यहाँभित्र धेरै बाँदरहरू मरे, समस्या नै भएको छ। त्यहाँ डुबेर मरे, पानीमा आउने डुब्ने, धेरै ठुलो ड्याम हुने एउटा पक्ष र कतिपय दिनहरूमा 1-2जना बच्चाहरू पनि त्यहाँनिर डुबेको केसहरू पुराना हामीले फेला पारेका छौँ। त्यो एउटा समस्याले गर्दाखेरि त्यहाँ ड्याम नबनाइएको। ड्याम बनाएर पानी देखाएर मात्रै के गर्नु छ र? हामीले त सामान्यतया सब दहन गरिएको खरानी पखाल्नेसम्मको कुरा हो। यो हिउँद महिनामा हो, बर्खा महिनामा त यसै पनि बगेर जान्छ, बागमती ठुली भएर आउँदैछन् गङ्गा होइन, त्यसमा अप्ठ्यारो छैन। तर त्यो कतिपय सामाजिक रूपमा विकृति र विसङ्गतिको भण्डार बन्ला कि भन्ने डरले हामीले त्यसलाई खोलिरहेका हौँ, त्यो ड्यामलाई प्रयोग नगरेका मात्रै हौँ। तर त्यो सामाजिक रूपमा हुन सक्ने सम्भावित दुर्घटनाहरू जब कम हुन्छ र न्यूनीकरण हुन्छ, त्यो बेला हामी त्यसलाई प्रयोग गर्ने नै छौँ। तर त्योभन्दा अगाडिपट्टि बागमती स्वच्छ भएर अगाडि बढ्नको लागि नेपाल सरकार भौतिक योजना मन्त्रालय अन्तर्गत एकीकृत बागमती सभ्यताको अफिस पनि तयार भइसकेको छ र उहाँहरूले काम पनि गरिरहनु भएको छ। पक्कै पनि आशा राखौँ एक दिन बागमतीमा स्वच्छ जल बग्नेछ। जब बग्नेछ तब हामी त्यसलाई ड्यामलाई पनि व्यवस्थित गरिसक्नेछौँ। यो पशुपति विकासको चाहिँ तपाईँको थाप्थली छेउछाउका मन्दिरहरू घाटहरूको त्यहाँ पनि केही छन् नि अस्तित्वहरू, अनि तपाईँको त कालोपुलतिरको त्यतातिर चाहिँ कति चासो देखेर यसो छ। पशुपति क्षेत्र विकास कोषको 18,342 रोपनी जग्गा भनेको म यहाँलाई बताइदिन्छु। विशेष गरी अहिले हामी बसिरहेको कोषको गौशाला चोकबाट रातोपुल जाने बाटो छ, ओर्लिने बाटो, त्यो बाटोभन्दा दायाँपट्टिको सबै भाग
र रुद्रमती नदी किनारसम्म। रुद्रमतीको किनार जाँदाखेरि हामी एकैचोटि पुग्दछौँ चाबा हिल ओम हस्पिटलसम्म त्यो क्षेत्र र चाबेलको रिङ रोड हुँदै हुँदै आएर चाबेल चोकमा रहेको पिपल बोटबाट यो गौरीघाटतिर झर्ने देब्रेपट्टिको बाटो हुँदै तल हामी गौरीघाटको खरिबोटसम्म पुग्दछौँ। खरिबोटबाट अझ अगाडिबाट क्रस गरेर जाँदाखेरि अहिले बागमती सभ्यताको अफिसभन्दा अगाडिपट्टिको जग्गासम्म र तल गोठाटार तर्ने पुलसम्मको बागमतीको किनारको भाग र एयरपोर्टको आधी भाग सहित गरेर शिलेशपान्त जङ्गल सहित गरेर 9 र ओढा यो पञ्चकुमारी मन्दिरभन्दा यतापट्टिको ठाउँसम्मको अवस्थितिलाई लालमोरको हिसाबले 18,342 रोपनी जग्गा यहाँभित्र पर्न आउँछ। यो सबै पशुपति क्षेत्र विकास कोषको हो र यी बस्तीहरूको कुत, यी बस्तीहरूको सम्पूर्ण व्यवस्थितीकरण पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको अमालकोट कचहरीले गर्ने गर्दछ। त्यसैले यी जग्गाहरू हामीले सेवा सुविधा भगवानका निमित्त लाग्ने जात्रा पर्वहरूको सेवा सुविधा विस्तारका निमित्त तयार गरिएको जग्गाहरू हुन्। तर नेपाल सरकारको समयको निर्णयअनुसार जसरी बस्ती बस्न दिएको छ, कालान्तरमा पशुपति क्षेत्र विकास कोषलाई आवश्यकता परेको खण्डमा गुरु योजनाले चाहिँ किटान गरेको खण्डमा त्यसलाई खाली गर्नुपर्छ र ती जग्गाहरू चाहिँ खाली गरेको कन्डिसनमा चाहिँ भगवानको सेवा हुन सक्दछ भन्ने एउटा मान्यता छ। अर्कोतिर वरिपरि मान्छेहरू भएनन् अनि डे बाई डे भगवानको सेवा गर्ने मान्छेहरू पनि भएनन्, खुल्ला क्षेत्र मात्रै भयो भने पनि त काम लाग्दैन। त्यसैले हामीले खुल्ला क्षेत्र आवश्यकता अनुसार बढाउँदै जाने र ती जग्गाहरूलाई चाहिँ कुत असुल्दै जाने, विशेष गरी कुत लिने, उहाँहरूसँग बाली लिने जुन परम्परा राखेका छौँ त्यही परम्पराहरू चलिरहेको छ। हामीभित्रका जग्गाहरूबाटै जग्गा नै त भगवानको सम्पत्ति हो, जमिन नै त हो। त्यही जमिनहरूलाई उपभोग गरेर भगवानको सेवा गर्ने क्रम नै जोडिएका छौँ यसमा चाहिँ। कति अब तपाईँको जनताले निवारणले भोग्छन् गरेका सम्पत्तिहरू जुन घरहरू हुन्छन् पशुपतिले आफ्नो नियन्त्रणमा लियो, तर पशुपति विकास कोषले आफूले चाहिँ त्यो अब कुनै पनि युज नगरिकन फेरि तेस्रो पक्षलाई चाहिँ सरकारले चाहिँ अनुदान दियो भन्ने कुरा पनि उठिरहेको छ। त्यो तेस्रो पक्ष जग्गाहरू जस्तै कसैलाई अब जग्गा चाहियो माग्यो कुनै प्रतिष्ठानलाई, कुनै अब व्यक्तिलाई त्यसरी बाँडिएको कुरा पनि आयो कि नै? त्यस्तो छैन। पशुपति विकासमा एउटा जग्गा लिँदाखेरि हाम्रो जमक घिमिरे भन्ने साहित्यकार उसको नामले त त्यही जग्गामा प्रतिष्ठान खोलियो, त्यो पनि धेरै विवाद भयो। ओके, यस्तो हो। पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेका जग्गाहरू पशुपति क्षेत्र विकास कोषले कसैलाई पनि दिएको छैन, तेस्रो पक्षलाई पनि दिएको छैन। जो यहाँका हिजोका मुहियानी हक भएका व्यक्तित्वहरू स्थानीय बासिन्दा हुनुहुन्थ्यो उहाँहरूबाट हामीले अधिकरण गरेर ल्याएका छौँ। कतिपय जग्गाहरू अधिकरण गरेर ल्याउँदाखेरि पशुपति क्षेत्र विकास कोष अन्तर्गतकै जग्गाहरू उहाँहरूलाई सट्टा भर्ना दिएका छौँ, मुआवजा दिएका छौँ र उहाँहरूलाई क्रमिक रूपमा दिँदै पनि आएका छौँ। तर यहाँका स्थानीय बासिन्दाहरू यहाँ बस्नुपर्ने, यहाँको जात्रा पर्व चलाउनुपर्ने, पूजा परम्परा चलाउनुपर्ने, बिहान बेलुकै भगवानको सेवा गर्नुपर्ने, बिहान बेलुकै रुँग्नुपर्ने, स्त्रीको सम्पत्तिको संरक्षण गर्नुपर्ने उहाँहरूको दायित्व हो। त्यही दायित्व अन्तर्गत उहाँहरू यो क्षेत्रमा बस्नुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले यदि उहाँहरूसँग भएका नजिकका मन्दिरको नजिक रहेका जग्गाहरू लिएका छौँ, त्यसको शोध भर्ना दिएका छौँ, मुआवजा पनि दिएका छौँ। र अब फेरि यो मास्टर प्लान अनुसार हामीलाई धेरै जग्गा चाहिने कन्डिसनमा हामी जसलाई यहाँबाट उठाउँछौँ, विशेष गरी यहाँका स्थानीय जात्रा पर्व सञ्चालकलाई उठाउँदैनौँ, त्योभन्दा बाहेक जो पछि आएर थपिएर बसेका छौँ उहाँहरूलाई हामी उचित प्रकारको मुआवजा र अधिकरण गराएर उहाँहरूलाई यहाँबाट हटाउँछौँ। तर यहाँका स्थानीय जो आदिमकालदेखि रहिरहेका थिए उहाँहरूलाई हामी राख्छौँ। किनभने राख्नुपर्ने कारण के छ? भगवानको संरक्षणको निमित्त, यहाँका पूजा परम्पराहरू चलाउनको निमित्त र भगवानको पूजा परम्पराहरू उहाँहरूलाई जानकारीमा छ, त्यो जानकारी सधैँभरि अविच्छिन्न रूपमा रहिरहोस् भन्नका निमित्त राख्ने नै छौँ। तर त्यो क्रम गर्दाखेरि केही न केही तलमाथि, केही दिनको तलमाथि त हुन्छ नै, तर त्यो गुनासाहरू आउन दिने कन्डिसन चाहिँ रहँदैन। अर्को एउटा गुनासो के छ भने पशुपति क्षेत्र विकास कोष अन्तर्गतका जग्गाहरूमा आइसकेपछि र पुरातत्व विभाग वा मालपोत कार्यालय, नापी विभागले जुन प्रकारले जग्गा नापेर घरको नक्साङ्कन गरेर दिएको हुन्छ त्यो नक्साङ्कन अनुसारका घरहरू नबनाइरहेको कन्डिसन छ। आफ्नै जबरजस्तीले गर्दा कहिले लोकतन्त्र आयो, कहिले प्रजातन्त्र आयो, कहिले के को नाममा त्यसको दुहाई दिँदै, आफ्ना आफन्तहरूको दुहाई दिँदै यहाँ जस्ता पाए त्यस्तो स्वरूपका घरहरू बनाउने परिपाटी बस्यो, जसको कारणले गर्दा पशुपति क्षेत्रको सौन्दर्य क्षय भयो। त्यो क्षय भएको सौन्दर्यलाई पुनर्जागरुक गरेर एटलिस्ट पुरातात्विक नम्स अनुसार र शास्त्रीय नम्स अनुसार नेपालीपन अनुसारका घरहरू बनाउनु पर्दछ र त्यही अनुसारका व्यक्तिहरू मात्र यहाँ बस्नुपर्छ। जो त्यो नम्समा बस्दैन उहाँहरूलाई यहाँबाट बाहिर पठाउनुपर्छ भन्ने नीति अबको गुरु योजनाले अपनाउनेछ। जस्तै अब पशुपति विकास कोषको के अरे पशुपति मन्दिर प्रवेश गर्ने अब मूल गेट यहाँ त्यो त विगत 10-15 वर्षदेखि यतिकै अब बन्द छ। किनकि अहिले मूल गेट कता भने मान्छेहरू अलिकति अब अलिकति अप्ठ्यारो अवस्थामा, अलिकति दुर्विप्र अवस्था छ कि त्यो अहिलेसम्म नबन्नुको कारण चाहिँ
अहिले पछि यो क्षेत्रका घरहरू खुल्ला बनाइसकेपछिको अवस्थामा यहाँको सुरक्षा व्यवस्थालाई हामीले सबभन्दा बढी मध्यनजर गर्नुपर्छ। स्थानीय बासिन्दाहरूको पनि सुरक्षाको कुरा आउँछ। कोषले यहाँका घरहरू हिजोको अवस्थितिबाट भत्काएर अधिग्रहण गरिसकेपछि उहाँहरूको सुरक्षा पनि हाम्रो जिम्मामा पर्न आउँछ। त्यसैले हामीले यो भुवनेश्वरी मार्ग भनिन्छ गौशालाबाट भुवनेश्वरीसम्म आउने मार्गलाई चाहिँ हामीले बन्द गराएका हौँ। किन बन्द गराएका हौँ भने यहाँ एक त अलिकति बढी असुरक्षाको वातावरण बिहान बेलुकी हुने कन्डिसन देखियो र दोस्रो कुरा पशुपति दर्शन गर्न आउने भिआइपी भिभिआइपीहरू आउँदाखेरिको मार्ग हामीले किटान गर्नुपर्ने आवश्यकता रह्यो। किनभने भिआइपी वा भिभिआइपीलाई हामीले दर्शन गराउँछौँ भने त्यो उहाँ व्यक्तिलाई गराइएको होइन, पदलाई गराइएको, पदप्रतिको सम्मान हो। त्यो सम्मानलाई कायम राख्नको लागि पनि हामीले गौशालाबाट भुवनेश्वरीसम्मको मार्गलाई अहिले अपग्रेड पनि गरेका छौँ, विशिष्टीकरण पनि गरेका छौँ र त्यो मार्गलाई बन्द नै राखेका हौँ। त्यसको मुखमा चाहिँ गेटहरू बनाइसकेको अवस्था छैन, गेट बनाउने तयारीमा छौँ। सायद आगामी वर्षको बजेटिङमा त्यसलाई प्रत्यायोजन गरेर बनाउने नै छौँ। त्यस अगाडि हामी सम्भवतः गौशालामा रहेको प्रहरी बिट जुन रहेको छ त्यो बिटलाई पनि गुरुयोजनाले तोके बमोजिम हुने गरी गर्न लागिरहेका छौँ। त्यहाँको त्यो सौन्दर्यकरणको क्रम रखिरहेको हुनाले त्यसलाई अहिले हामी तत्कालै टेम्पोररी बार मात्रै गरेका छौँ। यहाँबाट प्रवेश निषेध गरिएको छ र यो कुरा तल दक्षिणपट्टिको द्वार जुन एसबिआई ब्याङ्कले पनि दाता परिचालन गरेर बनाइदिएको द्वार हो, त्यो द्वारबाट चाहिँ हामी दर्शन मार्ग बनाउँदैछौँ। त्यहाँबाट दर्शनार्थी किन दक्षिणबाट प्रवेश गरेर दर्शन गर्नुपर्छ भन्ने मान्यता पनि हो। त्यो प्रवेश गरेर दर्शनार्थीहरू आउनुहुन्छ, उहाँहरू आउँदाखेरि त्यो मार्गलाई खुल्ला बनाइनेछ। त्यसलाई चाहिँ विशेष गरी यो किरियाघरपट्टि, किरियापुत्री घरपट्टि, घाटपट्टि जान दिइने छैन। अलिकति मोडेर फेरि बनगालीको मार्गबाट दर्शन मार्ग गराउने योजना रहेको छ। त्यसैले त्यो योजनामै रहेको हुनाले त्यो गेट नबनाइएको हो अहिले र अरू 2टा गेट त्योभन्दा बाहेक बनिसक्ने छन् र बनिसकेपछि यसको दर्शनको पद्धति र प्रक्रिया पनि व्यवस्थित हुनेछ। यो पशुपति पुरै हिन्दूहरूको मात्र अस्तित्व भएको ठाउँमा त्यो क्रिस्चियनको त्यो के अरे लासर गार्डन दिनु कति उचित छ? दिने त हामीले भनेकै छैनौँ, हामीले दिने चलन पनि छैन। तर अब जबरजस्तीका अगाडि के लाग्दछ र देश सबैको हो, कोही क्रिस्चियन छन् देशमा भने उनीहरूको पनि देश हो होइन। तर मलाई के लाग्छ भने यसमा चाहिँ मेरो व्यक्तिगत विचार हो यो, कोही क्रिस्चियन पशुपति क्षेत्रको पवित्र पाशुपत क्षेत्रमा आएर गाडिन चाहन्छ, आफ्नो अन्त्येष्टि यहीँ होस् भन्ने चाहन्छ भने त्यो गलत पनि त होइन नि। तर गलत चाहिँ के हो भने उहाँहरू आउनुहुन्छ, जङ्गलमा खाल्डो खन्नुहुन्छ, गाड्नुहुन्छ, कतिपय कुरा हामीलाई थाहै नदिकन लुकेर गर्नुहुन्छ कामहरू, प्रहरीले समातेर पौडिन्छ उहाँहरूलाई। तर गाडिसकेपछि त्यही ठाउँमा उहाँहरूले सिमेन्टेड संरचना बनाएर हिँडिदिनुहुन्छ, यो गलत हो। वातावरणीय हिसाबले, सांस्कृतिक हिसाबले यी कुराहरू गलत हुन्। त्यस कारणले गर्दा हामी बन्देज गरेका हौँ र अहिले हामीले दिएका छैनौँ। अब राति पुलिसको सहित आँखा छलेर कोही आइपुगेको छ भने 1-2 घटनाहरू भयो होला नि, त्यसमा भन्ने कुरा हो। अन्यथा कोषले यसमा चाहिँ एकदम स्ट्रिक्ट गरेको छ। यो क्षेत्र हिन्दू दशनामीहरूको नै हो, त्योभन्दा बाहेकलाई हामीले एन्ट्री गरेका छैनौँ। यो पशुपति क्षेत्र यो जङ्गलमा एउटा मृगहरू पनि पालेको अवस्था छ नि, र त्यसलाई चाहिँ एउटा चरनको अभाव छ, घाँस पुग्दैन भन्ने कुरा उठिरहेको छ। अब बाँध डाँटे गरेर गर्ने कुरा चाहिँ उनीहरूको संरक्षणको लागि चाहिँ कस्तो पर्छ? यसो छ हेर्नुहोस्, अब यहाँलाई कसरी भनौँ, अहिले यहाँ जावलाखेल चिडियाघरमा जानुभयो भने त्यो चिडियाखाना भएका जीवजन्तुहरूको त्यति राम्रो व्यवस्था छैन। हिजोका दिनमा चिडियाघर राम्रो थियो, किनभने काठमाडौँ वरिपरिको घना बस्ती थिएन। त्यो घना बस्ती नहुँदाखेरि तिनीहरूले पनि स्वच्छ हावा पाइरहेका थिए, सजिलो भएको थियो होला। तर अहिले त यो घना बस्ती बढेको कारणले गर्दा भइरहेको चिडियाघर पनि चलिरहेको कन्डिसन छैन भनौँ राम्रोसँग। हामीले चाहेका छौँ नेपाल सरकारको निर्णय र नीति बमोजिम चिडियाखाना पनि सार्ने रे भन्ने कुरा सुनिरहेका थियौँ। चिडियाखाना सार्दाखेरि हामी यहाँ जन्मिएका हुर्केका मृगहरूलाई चाहिँ सिफ्ट गराउन चाहिरहेका छौँ। तर सिफ्ट गराउँदा भगवान्का भक्त हुन् तिनीहरू, मृगस्थलीमा मृग हुनुपर्दछ। भगवान्सँगै आएर जोडिएर यहीँ जन्मिएका यहीँ हुर्केका मृगहरूप्रति हामी पनि पाप गर्न चाहँदैनौँ। तर उनीहरूलाई चरन चाहिन्छ, घाँस चाहिन्छ, जङ्गल चाहिन्छ, त्यो घरमा पालिने चिज होइन। त्यस कारणले गर्दा हामीले सकेसम्म वन विभागलाई नै यो संरक्षणका निमित्त हस्तान्तरण गर्न चाहिरहेका छौँ। केही मात्रै सिम्बोलिक मृगहरू 30-32वटा यहाँ पालेर अरू चाहिँ हामीले हस्तान्तरण गर्न खोजिरहेका छौँ। त्यो प्रक्रियामा रहेको छ। प्रक्रिया पुरा भइसके सायदै त्यसलाई हामी व्यवस्थित गर्नेछौँ। जस्तै यो मृगकै कुरा उठाउँदाखेरि चाहिँ अब त्यहाँको अब त्यो के को लागि पालिन्छ भन्ने कुरा पनि उठिरहेछ। बार ती मृगहरू चाहिँ अब माथिल्लो निकायसँग चाहिँ अब त्यो जान्छ भन्ने कुरा पनि उठिरहेछ। त्यो के हो? गलत हो, एकदमै गलत हो। मृगहरू जाँदैनन्, मृगहरू बरु मर्छन् यहीँ, कतिपय अब आफै जुतेर मर्छन्, केही भएर मर्छन्। त्यो मर्दाखेरि हामीले जहाँ मरेका छन् त्यहीँ गाडिदिने गरेका छौँ। त्यस्तो कहिले पनि यहाँ क्रियाकलाप हुँदैन, कहीँ बाहिर जाँदैन। र यहाँलाई जानकारी गराउँ, पशुपति क्षेत्रमा पालिएका मृगहरू कसैले पनि मासुको रूपमा प्रयोग गर्दैनन् पनि। यो भगवान्का साक्षात् अवतार हुन्। त्यसैले गर्दा उनीहरू बाइचान्स दिवंगत भइहाल्यो भने जहाँ दिमाउँदै त्यहीँ गाडिदिने चलन गरेका छौँ हामीले।
नेपालमा अब राजनीतिको धेरै प्रभाव छ र परि पनि राखेको छ। तपाईँले यहाँ कुनै पनि अब काम गर्दाखेरि आफ्नो देखेको काम ठ्याक्क गर्दाखेरि कतिको सजिलो छ, कतिको सहज छ? होइन, गाह्रो त हुन्छ, गाह्रो नहुने भन्ने कुरो छैन। नो रिस्क नो गेन, रिस्क त बोल्नै पर्छ कतिपय अवस्थाहरूमा। सबै जनताहरू बुझ्नेछन् भन्ने कुरो नै होइन, जनतालाई बुझाउँदै जानुपर्छ, काम गर्दै जानुपर्दछ। हामी आइकन हामीले धेरै कुराहरूमा चेन्ज गरेका छौँ, परिवर्तन गरेका छौँ। पशुपति क्षेत्र बढीभन्दा बढी सफा देखिन थालेको छ, सफा देखाएका छौँ। दर्शन व्यवस्थापन व्यवस्थित गरेका छौँ। भक्तहरूले चाहनुहुने त्यही हो। हामीले चाहेका छौँ अझ विशेष चाहिँ पशुपतिमा आउनुहुने भक्तहरू पशुपतिको दर्शन गरिसकेपछि मृगस्थली पुगुन्। मृगस्थली पुग्नेहरू शिवपुरी बाबा आश्रमसम्म पुगुन्। शिवपुरी बाबा आश्रम पुग्नेहरू गुहेश्वरी पुगुन्। गुहेश्वरी पुग्नेहरू किरातेश्वर पुगुन्। किरातेश्वर पुग्नेहरू एकैछिन आएर कैलाश चौरमा बसेर आरामले सास फेरुन् र बिस्तारै घर जाउन्। एटलिस्ट 3 घन्टा यहाँ बिताउन् भन्ने हाम्रो चाहना रहेको छ। त्यो चाहना पुरा भएको छैन। सायद त्यसका निमित्त हामीले प्रचारात्मक अभियानहरू अगाडि बढाउनुपर्छ। त्यही भएर मास्टर प्लान बनाउँदैछौँ हामीले। मास्टर प्लानभित्र यहाँका संरचनाहरू, यहाँको लाइटिङ व्यवस्थापन, यहाँ पालिएका मृगहरूको व्यवस्थापन, यहाँ अगाडिपट्टि रहेको भण्डारखाल जङ्गल, यसलाई एउटा ध्यान केन्द्रको रूपमा डेभलप गर्ने क्रम हामीले अगाडिपट्टि बढाइसकेका छौँ। अनि त्योभन्दा ठुलो कुरो, यहाँ आउनुहुने पर्यटकहरू जो आउनुहुन्छ एउटा न एउटा भेहिकल लिएर आउनुहुन्छ। त्यो भेहिकललाई पार्किङ व्यवस्थित हाम्रो छैन अहिले। हामी सायद आउँदो वर्षमा भइरहेको खुल्ला जग्गामा पार्किङ व्यवस्थित गर्दैछौँ र पार्किङ व्यवस्थित भयो भने आफ्नो सवारी साधन सुरक्षित छ भन्ने फिल भयो भने आरामले उहाँहरू जङ्गलसहित घुम्न सक्नुहुनेछ। गङ्गा आरती बेलुका बेलुका हुने गरेर त्यसलाई व्यवस्थित गरेका छौँ, व्यवस्थित गर्ने तयारी गरिरहेका छौँ। त्यो आरतीको व्यवस्थापन र यहाँको वातावरणलाई चाहिँ एक प्रकारले धर्ममय, संस्कृतिमय बनाइरहने, भजन गुन्जिरहने वातावरणको रूपमा हामीले विकास गर्ने कोसिस गरिरहेका छौँ। सम्भवतः यो पनि आगामी वर्षमा करिब करिब पुरा हुनेछ र एटलिस्ट बेलुकीको समय पुरा होल एरिया लाइटिङ गर्न भ्यायौँ भने र मृगस्थली जङ्गल एरिया पनि लाइटिङ व्यवस्थित गर्न भ्यायौँ भने त्यहाँ हुने आपराधिक क्रियाकलापहरू पनि कम हुन्छन्। हुन त अहिले हामीले धेरै न्यूनीकरण गरेका छौँ र गुहेश्वरी एरियासम्म बिहान बेलुकै मान्छेहरू ओहोरदोहोर गर्न सक्ने वातावरण बनायौँ भनेदेखि दुवै क्षेत्रको शिव र शक्ति दुवैटैको महत्ता विशिष्ट हुनेछ भन्ने हाम्रो लागेको छ। हामी गर्दै पनि छौँ त्यसमा चाहिँ।